भारतीय सेनाले गोर्खाली भर्तीमा नेपालीलाई लगायो रोक। रोनाल्डोको एक शब्दले एक झड्कामा कोकाकोलाको 4 अर्ब डलर डुब्यो। नियम परिवर्तन हुँदा नेपाल पुगे एसियन कप छनौटको तेस्रो चरणमा। ज्ञानेन्द्र साईले पत्रकार धम्क्याएकोमा महासङ्घको विरोध। प्रधानमन्त्री ओलीको घोषणा। बाढी पहिरोका घाइतेलाई उपचार, घर गुमाएकालाई आवास र राहत। अझै 3 दिन यी प्रदेशमा उच्च वर्षा र बाढीको सम्भावना। अब स्मार्ट लकडाउन। जापान सहित खाडी मुलुकमा फेरि हवाई उडान। बेपत्ता 20 मध्ये 4 सम्पर्कमा थप 1 जनाको शव फेला। कर तिर्ने म्याद असार 25 गतेसम्म थपियो। डलरको भाउ कति? सम्पूर्ण जानकारी आजको समाचारमा। के हो क्लब हाउस, कसरी खोल्ने, यसबारे महत्त्वपूर्ण जानकारी पनि आजको समाचारमा। फिल्म कर्मीलाई कोरोना विरुद्धको खोप लगाउन निर्माता सङ्घको माग। सिनोफार्मसँग सुरुमा 10 लाख, त्यसपछि 5-5 लाख गरेर 40 लाख डोज खोप किन्ने सरकारको तयारी। नयाँ दिल्लीको एपोलो अस्पतालमा जलनाथ खनालको उपचार सुरु। नेपाली कामदार धेरै भएका देशमा हवाई उडान सुरु गर्ने निर्णय। फरवार्ड लघुवित्तको 3 लाख किता संस्थापक शेयर आजदेखि लिलामीमा। हात्तीको आक्रमणबाट एक वृद्धको मृत्यु। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न पनि नबिर्सिनुहोला। साथै र कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष समाचारलाई हेरिरहनु भएको छ उक्त ठाउँ पनि कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा ज्ञानेन्द्र साईको प्रसङ्ग। ज्ञानेन्द्र साईले पत्रकारलाई धम्की दिएकोमा नेपाल पत्रकारले विरोध जनाएको छ। समाचारको विषयलाई लिएर जनता टेलिभिजनमा कार्यरत पत्रकारद्वय शिखा श्रेष्ठ र धीरज बस्नेतलाई साईले टेलिफोनबाट अपशब्द प्रयोग गर्दै धम्काएको भन्दै महासङ्घले विरोध जनाएको हो। केही दिन अघि सुर्खेतमा ज्ञानेन्द्र साईमाथि कुटपिट भएको थियो। सोही विषयमा जेठ 31 गते सोमबार जनता टेलिभिजनको बाइलाइन कार्यक्रम अन्तर्गत समाचार सामग्री प्रसारण भएपछि साईले असार 1 गते आफूहरूलाई धम्काएको पीडित पत्रकारले बताएका छन्। प्रसारित समाचार सामग्रीप्रति चित्त नबुझे त्यसो पर कानुनी उपचार खोजिनु पर्नेमा पत्रकारलाई धम्काएको घटना आपत्तिजनक र प्रेस स्वतन्त्रतामाथि विरोधी भएको महासङ्घले जनाएको छ। महासङ्घका महासचिव रोशन पुरीले विज्ञप्ति जारी गरी घटनाको छानबिन गरी दोषीमाथि कानुनी कारबाही गर्न र पत्रकारको सुरक्षामा विशेष ध्यान दिन आग्रह गरेको छ। दर्शकवृन्द, ज्ञानेन्द्र साई बीच सुर्खेतमा भएको ज्ञानेन्द्र साई काण्डको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। भारतीय सेनाले आफ्नो गोर्खा रेजिमेन्टमा नेपालीहरूलाई रोक लगाउने र भारतीय गोर्खालीहरूलाई प्राथमिकता दिने नीति अवलम्बन महिला मिलिट्री पुलिसमा नेपालीलाई भर्ना हुन रोक लगाएको छ। गएको मे महिनाको 28 तारिकमा भारतीय सेनाले 100 जना महिला मिलिट्री पुलिस भर्ना गर्ने गरी सूचना निकालेको थियो। सूचनामा नेपाली र भारतीय गोर्खालीहरू सहभागी हुन पाउने भनिएको थियो, तर भारतीय सेनाले यसमा भर्ती हुन नेपालीहरूलाई रोक लगाएको इन्टरनेसनल बिजनेस टाइम्सले जनाएको छ। गएको महिनाको अन्तिममा भारतीय सेनाले महिला सैनिकलाई जनरल ड्युटीको अनुमति दिएको आफ्नो एकमात्र शाखाका लागि 100 महिला मिलिट्री पुलिस भर्ती गर्ने सूचना निकालेको थियो, जसमा नेपाली र भारतीय गोर्खालीले आवेदन दिन सक्ने भनिएको थियो। तर इन्टरनेसनल बिजनेस टाइम्सका अनुसार भारतीय सेनाले त्यसपछि एक संशोधन जारी गरेको छ, जसमा भारतीय गोर्खालीहरू मात्रै भर्ती हुन पाउने उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पीडित जनताका लागि आवास लगायतका सबै व्यवस्था सरकारले गर्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा ओलीले बाढी पहिरोबाट घाइतेहरूको उपचारको व्यवस्था सरकारले गर्ने, क्षतिको मूल्याङ्कन गरेर उचित राहतका लागि गृह मन्त्रालयले पहल गर्ने बताएका हुन्। यसैगरी ठूलो संख्यामा जनतालाई सुरक्षित स्थानमा सार्दा उनीहरूमै कोभिड-19 संक्रमणको जोखिमलाई समेत ध्यानमा राख्नुपर्ने बताएका छन्। उद्धारका लागि विभिन्न प्रविधिका पानीमा चल्ने साधनका साथै स्थानीय स्तरमा बन्ने संसाधन प्रयोग गर्न उनले जोड दिएका छन्। राहत वितरणमा अनियमितता हुन नदिनका लागि अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने धारणा पनि प्रधानमन्त्री ओलीको रहेको छ। त्यसैगरी अब अर्को समाचार। सरकारले निषेधाज्ञाको मोडेल परिवर्तन गर्दै अत्यावश्यक वस्तु उत्पादन र आपूर्तिसहित स्मार्ट लकडाउनतर्फ जाने निर्णय गरेको छ। कोभिड-19 व्यवस्थापन निर्देशक समितिको दोस्रो बैठकले कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम रोक्ने र सँगै अत्यावश्यक वस्तु उत्पादन र आपूर्तिमा जाने निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार राति बसेको मन्त्री परिषदको बैठकले नेपाली श्रमिक
अधिक सङ्ख्यामा रहेका टर्की, कतार, साउदी अरेबिया, युएई, जापान र मलेसिया जस्ता देशहरूमा हवाई उडान फेरि सञ्चालन गर्ने निर्णय पनि गरेको छ। यी देशहरूमा सातामा 2000 जना यात्रुभन्दा नबढ्ने गरी हवाई उडान सञ्चालन हुनेछन्। त्यसैगरी अब अर्को समाचार। दोस्रो लहरको संक्रमणको हटस्पट बनेको भारतमा थप 67,000 संक्रमित थपिएका छन्। 2 महिना अघिसम्म लगातार 4 लाख संक्रमित हुँदै आएकोमा पछिल्लो 24 घण्टामा त्यहाँ 67,294 जनामा संक्रमण भएको छ। यसअघि भारतमा पहिलो पटक 18 वैशाखमा कोरोना संक्रमितको दैनिक वृद्धि दर 4 लाख नागेको थियो। पछिल्लो वृद्धिसँगै भारतमा संक्रमितको संख्या 2,96,49,555 पुगेको छ। यो समाचार तयार पार्दासम्म भारतमा 8,33,080 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै त्यहाँ एकै दिन 1,411 संक्रमितको निधन भएको छ। पछिल्लो विवरणसँगै भारतमा कोरोनाले मृत्यु हुनेको संख्या 3,81,931 पुगेको छ। त्यसैगरी अब हवाई उडान सम्बन्धी महत्त्वपूर्ण जानकारी। कोरोना व्यवस्थापन निर्देशक समितिले नेपाली कामदार धेरै भएका देशहरूमा फेरि हवाई उडान सुरु गर्ने निर्णय गरेको छ। बुधबार मन्त्री परिषदको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले नेपाली कामदार धेरै सङ्ख्यामा रहेका देशहरूमा पुनः हवाई उडान सुरु गर्ने निर्णय गरेको हो। बैठकले टर्की, कतार, साउदी अरेबिया, युएई, जापान र मलेसिया जस्ता देशहरूमा हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकले वैदेशिक रोजगारीमा गएका तर विभिन्न कारणले होटेल क्वारेन्टिनमा बस्न नसक्ने कामदारका लागि सहयोग रकम उपलब्ध गराउने निर्णय गरेको छ। त्यसैगरी अब वर्षाको प्रसङ्ग। अविरल वर्षाका कारण सिन्धुपाल्चोकको मेलम्ची स्थित इन्द्रावती नदीमा मङ्गलबार आएको बाढीमा बेपत्ता भएका 20 जनामध्ये 4 जना सम्पर्कमा आएका छन्। आज बिहान 1 जनाको शव पनि फेला परेको सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालले जानकारी दिनुभएको छ। मृतक सिनो हाइड्रोमा कार्यरत चिनिया नागरिक छन्। उनको नाम पत्ता लागि नसकेको खनालले बताएका छन्। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका अनुसार अझै पनि मेलम्ची खानेपानी आयोजनामा कार्यरत 2 चिनिया, 3 भारतीय र 2 नेपाली बेपत्ता भएका छन्। त्यस अतिरिक्त अरू 8 जना स्थानीय सम्पर्कविहीन भएको प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। मौसमविदले यस वर्ष नेपालमा औसतभन्दा बढी वर्षा हुने अनुमान गरेका छन्। उनीहरूका अनुसार अझै 3 दिन बागमती, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा भारी वर्षा हुने अनुमान गरिएको छ। सामान्यतया वर्षामा काठमाडौँमा 1,130 मिलिमिटर औसत वर्षा हुने गर्छ। मौसम पूर्वानुमान महाशाखाले बिहिबार र शुक्रबार देशका अधिकांश स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाले कर्णाली, गण्डकी, लुम्बिनी र बागमती प्रदेशका केही भूभागमा आगामी 24 घण्टामा भारी वर्षाको सम्भावना रहेको जनाउँदै पहाडी क्षेत्रमा पहिरो जान सक्ने तथा नदी नाला तथा खोलामा पानीको सतह बढ्न सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। त्यसैगरी अब अर्को समाचार। आन्तरिक राजस्व विभागले असार 25 गतेभित्र कर बुझाउन व्यवसायीहरूलाई निर्देशन दिएको छ। आयकर, अन्तशुल्क कर, मूल्य अभिवृद्धि कर तथा अन्य कर असार 25 गतेसम्मको समयमा बुझाउनु पर्ने भएको छ। निषेधाज्ञाका कारण यसअघि बुझाउनु पर्ने कर विवरण तथा विवरण अनुसारको कर असार 25 गतेभित्र बुझाए हुनेछ। निषेधाज्ञाका कारणले छुटेको विवरण र कर असार 25 गतेसम्म कुनै पनि जरिवाना शुल्क लाग्ने छैन। 2077 को चैत र 2078 वैशाख महिनाको कर विवरण तथा विवरण अनुसारको कर तोकिएको मितिभित्र बुझाउनु पर्नेछ। त्यसैगरी अब अर्को समाचारको प्रसङ्ग। सरकारले चिनिया कम्पनी सिनोफार्मसँग कोरोना भाइरस विरुद्धको 40 लाख डोज खोप किन्ने तयारी अघि बढाएको छ। एकजना मन्त्रीका अनुसार सिनोफार्मसँग खोप किन्ने बारे मन्त्री परिषदले यसअघि नै निर्णय गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले खोप किन्न लागेको बारे बुधबार बसेको कोभिड-19 व्यवस्थापन निर्देशन समितिको बैठकमा जानकारी गराएका थिए। प्रधानमन्त्री ओलीले साउनदेखि लगाउन सुरु गरी चीनबाट 40 लाख डोज खोप ल्याउन लागिएको बैठकमा बताएका थिए। बैठकमा सहभागी एकजना अधिकारीका अनुसार सिनोफार्मसँग सुरुमा 10 लाख डोज र त्यसपछि बाँकी 30 लाख मध्ये 5-5 लाखका दरले खोप ल्याउने तयारी भइरहेको प्रधानमन्त्री ओलीले बैठकमा जानकारी गराएका छन्। यसैगरी अब डलरको भाव सम्बन्धी जानकारी। आज 1 अमेरिकी डलरको खरिद दर 117 रुपियाँ 2 पैसा र बिक्री दर 117 रुपियाँ 62 पैसा रहेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै स्विस फ्रान्स 1 को खरिद दर 130 रुपियाँ 19 पैसा र बिक्री दर 130 रुपियाँ 86 पैसा रहेको छ। ब्याङ्कको अनुसार आज युरोपियन युरो 1 को खरिद दर 141 रुपियाँ 88 पैसा र बिक्री दर 117 रुपियाँ 62 पैसा रहेको छ। त्यसैगरी अब अर्को समाचार। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको नयाँ दिल्ली स्थित एपोलो
अस्पतालमा उपचार सुरु गरिएको छ। बुधबार नयाँ दिल्ली पुर्याए लगत्तै उपचार सुरु गरिएको हो। खनाललाई बुधबार नेपाल वायु सेवा निगमको जहाजबाट दिल्ली लगिएको थियो। खनालका स्वकीय सचिव कृष्ण भट्टराईका अनुसार खनाललाई एपोलो अस्पतालमा भर्ना गरेर उपचार सुरु गरिएको छ। स्वास्थ्य अवस्था जटिल भने नरहेको भट्टराईले बताएका छन्। 9 दिनसम्म ज्वरो आएपछि खनाललाई काठमाडौँको थापाथली स्थित नर्भिक अस्पतालमा भर्ना गरेर उपचार थालनी गरिएको थियो। उपचारका लागि खनाललाई दिल्ली लगिएको छ। त्यसैगरी फरवार्ड माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडले 3,94,000 किता संस्थापक शेयर आजदेखि लिलामी बिक्री खुला गर्ने भएको छ। संस्थाले आरएमडीसी लघुवित्तको संस्थाको नाममा रहेको 3,94,634.46 किता शेयर लिलामी बिक्रीमा ल्याएको हो। उक्त लिलामी शेयरमा व्यक्ति तथा सङ्घ संस्थाले असार 17 गतेसम्म 3 बजेसम्म बोलपत्र पेश गर्न सक्नेछन्। संस्थाले शेयर बिक्री प्रबन्धकको जिम्मेवारी सनराइज क्यापिटल्स लिमिटेडलाई दिएको छ। शेयरको मूल्य न्यूनतम 850 रुपियाँ तोकिएको हुनाले सो मूल्यभन्दा बढी अङ्कित गरी बोल गर्न सकिने संस्थाले जनाएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण जानकारी। लोकसेवा आयोगले रोकिएका परीक्षा गर्न तयारी अवस्थामा रहन मातहतका कार्यालयलाई निर्देशन दिएको छ। लोकसेवा आयोगको 71औं वार्षिक उत्सवका अवसरमा मंगलबार आयोजित भर्चुअल बैठक मार्फत यस्तो निर्देशन दिइएको हो। लोकसेवा आयोगका सचिव महेन्द्र प्रसाद गुरागाईले मातहतका कार्यालयहरूलाई कोभिड-19 संक्रमणको दर कम भए लगत्तै रोकिएका परीक्षा सञ्चालन गर्नका लागि तयारी अवस्थामा रहन निर्देशन दिएका हुन्। त्यसैगरी अब अर्को समाचार। विश्वभर सूचना प्रविधिको विकाससँगै सामाजिक सञ्जालहरूको सङ्ख्या पनि बढ्दो छ। सामाजिक सञ्जालमध्ये पछिल्लो समय नेपालमा क्लब हाउस एप चर्चित बन्दै गएको छ। धेरै नेपाली प्रयोगकर्ता यो सामाजिक सञ्जालसँग जोडिएका छन्। यस सञ्जालमा प्रयोग विभिन्न विषयमा आफ्नै छुट्टै अनलाइन मिटिङमा भोइसको माध्यमबाट जोडिन सक्छन्। यसमा प्रयोगकर्ताले आफूलाई मन लागेको समसामयिक विषयमा सुन्ने तथा अन्तर्क्रियामा सहभागी भएर मनोरञ्जन एवं ज्ञान लिने गर्दछन्। के हो त क्लब हाउस? क्लब हाउस सामाजिक सञ्जाल एप हो। यो सामाजिक सञ्जाल चलाउन त्यसमा पहिला सदस्य भइसकेका प्रयोगकर्ताले इन्भाइट गर्नुपर्छ, अर्थात् यो सामाजिक सञ्जालमा बोलाउनुपर्छ। अन्यथा यसमा सोझै प्रवेश गर्न पाइँदैन। यसबाट प्रयोगकर्ताले बोलेर आफ्नो आवाजबाट संवाद, बहस र व्यावसायिक विषयमा कुराकानी गर्न र जानकारी लिन सक्छन्। त्यसैगरी अब अर्को समाचार। चलचित्र निर्माता सङ्घले फिल्मकर्मीलाई कोरोना भाइरस विरुद्धको खोप लगाउन स्वास्थ्य मन्त्री शेरबहादुर तामाङसँग माग गरेको छ। चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीले स्वास्थ्य मन्त्री तामाङलाई ज्ञापन पत्र बुझाउँदै करिब 5,000 फिल्मकर्मीहरूलाई खोप उपलब्ध गराउन माग गरेका हुन्। खोप उपलब्ध गराएपछि राज्यका विभिन्न निकायसँग सहकारी गर्दै अग्रपङ्क्तिमा खचिएर कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि फिल्मकर्मीले अझै गहन भूमिका खेल्न सक्ने निर्माता सङ्घका अध्यक्ष अधिकारीको भनाइरहेको छ। त्यसैगरी अब हात्तीको आक्रमणको प्रसङ्ग। बर्दियाको बाँसगढी नगरपालिका 8का 78 वर्षीय एक पुरुषलाई जङ्गली हात्तीले आक्रमण गर्दा घटनास्थलमै निधन भएको छ। च्याउ खोज्न गएका नरेश्वर सापकोटालाई नवप्रभात सामुदायिक वनमा हात्तीले आक्रमण गरेको थियो। उनलाई बुधबार हात्तीले आक्रमण गरेको थियो। मृतकको पोस्टमार्टमका लागि बर्दिया राष्ट्रिय निकुञ्जको प्रशासन र बाँसगढी नगरपालिकाका प्रमुख शालिग्राम सापकोटा सहितको टोली घटनास्थल गएको बर्दिया राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत असीम थापाले बताउनु भएको छ। त्यसैगरी अब खेल समाचार। पोर्चुगलको राष्ट्रिय फुटबल टोलीका कप्तान क्रिस्टियानो रोनाल्डोले एक शब्दले कोका कोलालाई अरबौं डलर घाटा लागेको छ। युरोकप फुटबलमा आफ्नो खेल अघि भएको पत्रकार सम्मेलनमा रोनाल्डोले आफ्नो अगाडि राखिएका कोका कोलाका बोतल हचाएको घटनाले कोका कोलालाई यति ठुलो झट्का लागेको हो। द गार्जियनका अनुसार रोनाल्डोका कारण कोका कोलालाई करिब 4 बिलियन डलर घाटा लागेको छ। त्यसैगरी पोर्चुगलका कप्तान रोनाल्डो स्वास्थ्यप्रति अत्यन्तै सचेत व्यक्तिका रूपमा चिनिन्छन् र उनले उक्त पत्रकार सम्मेलनमा कार्बोनेटेड सफ्ट ड्रिङ्कको बारेमा आफ्नो धारणा प्रश्न राखेका छन्। हङ्गेरीको राजधानी बुडापेस्टमा सोमबार आफ्नो र हङ्गेरी बीच ग्रुप एफको खेलभन्दा अगाडि आयोजित पत्रकार सम्मेलनमा रोनाल्डोले आफ्नो अगाडि भएका कोका कोलाका बोतल हटाएका थिए। बोतल हटाएपछि रोनाल्डोले आफ्नो हातमा रहेको पानीको बोतल उठाएर पोर्चुगिजमा अगुवा भनेर मानिसहरूलाई पानी पिउन प्रोत्साहित गरेका थिए। पोर्चुगिज भाषामा अगुवाको अर्थ पानी हो। रोनाल्डोले यति गर्ने बित्तिकै कोका कोलाको सेयर मूल्यमा 1.6%ले गिरावट आएर प्रति किता 56.10 डलरबाट घटेर 55.22 डलरमा झरेको छ। यसले कोका कोलाको बजार मूल्य 442 बिलियन डलरबाट घटेर 338 बिलियनमा झरेको कोका कोला युरो 2020 को प्रायोजक हो।
त्यसैगरी एसियाली फुटबलमा महासङ्घले नियम परिवर्तन गरेसँगै नेपाल एसियन कप 2023 को चीनको तेस्रो चरणमा सिधा पुग्न सफल भएको छ। फिफा विश्वकप 2022 कतार र एफसीसी एसियन कप 2023 चीनको संयुक्त छनौटको दोस्रो चरणको प्रतिस्पर्धा सकिएको भोलिपल्ट एएफसीले नयाँ नियम सार्वजनिक गरेको हो। एएफसी नयाँ नियमअनुसार दोस्रो चरणको छनौटमा समूहमा उत्कृष्ट 4 भित्र पर्न नसकेको दोस्रो भएको 3 टिम, समूहमा तेस्रो र चौथो भएका 16 टिम र पाँचौं भएका उत्कृष्ट टिम गरी 22 टिमलाई सिधा तेस्रो चरणमा प्रवेश दिने निर्णय गरेको हो। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोस्। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।